के छ गाइजहरुको अल्ली चल्ली टक्का आज चाहिँ म यहाँ टोकियो स्टेशनमा आइपुगेको छु हैन आजको 10K स्पेशल चाहिँ टोकियो स्टेशनबाट हान्दिम भनेको यो कहाँ आइपुग्यो अरे मलाई थाहा हैन यस्तो यस्तो रातो घर रहेछ पुरा इंग्लिश त्यो इङ्ल्यान्डतिरको जस्तो के भन्छ यो ठाउँलाई यार टोकियो स्टेशन उतै अगाडि जस्तो लागेको थियो यता पछाडि पो आएँ क्या हो म म्याप हेर्दै हिँडेको कहाँ हो यार यतापट्टि पार्क पनि रहेछ होइन पार्क पनि दामी रहेछ बवाल छ यार टोकियोतिर यार टोकियो त संसारकै सबभन्दा बिजी सहर कि के महँगो पनि त्यस्तै के केमा पर्छ होइन बवाल छ नि होइन गाइज आजको 10K स्पेसल चाहिँ मैले त्यही भएर पुरा टोकियो टुर हान्दिउँ भनेर हो होइन टोकियो र अनि यसो यो उतिर जानुपर्ला जस्तो सिन्जुकु पनि अनि टोकियो टावर चाहिँ यहाँबाट नि अझै टाढा छ जस्तो लागेको थियो त्यही भएर आज गइँदैन होइन यस्तो बिजी सहरले खै मान्छे छैन त टोकियो स्टेसनमा तर सबभन्दा बिजी त ऊ जस्तो लागेको थियो सिन्जुकु स्टेसन चाहिँ भने जस्तो लागेको थियो होइन हाइट कत्रो टावर यार घाँटी नै दुख्ने माथि हेर्दाखेरि पागल भन्दाखेरि मलाई पुरा यहाँ माथि माथि हेरेर जिन्दगी टावर यो हुनै देखाएर रहेनछ भनेर यो साइडमा त म नि आएको थिइनँ यार अहिलेसम्म जहिले त्यो उतापट्टि ट्रेनमा ए बसमा आइन्थ्यो होइन नारिताबाट अनि त्यहीँबाट बस चढेर गइन्थ्यो यता झन् बवाल रहेछ यो त यति ठुलो छ कि यहाँ टोकियो स्टेसन त एक राउन्ड घुम्न नै कति मिनट लाग्छ होला कि अन्डरग्राउन्ड त्यस्तै छ कति फ्लोरसम्म होइन यो पार्क हो कि यो ठाउँको नाम चाहिँ थाहा भएन मलाई थाहा हुनेहरूले यसो कमेन्ट हानिदिनु होला यो चाहिँ पुरै युरोप जस्तो लाग्यो यार मलाई त कसम जापान जस्तै छैन कि पुरा युरोप जस्तो सबजना फोटो सेसन चलिरहेछ उहाँ कसैको फेरि पुरै ब्ल्याक ड्रेसमा टोकियो केटीहरू चुहाएको हुन्छ भन्थ्यो है एउटा हेरेर जानुपर्ला जस्तो ए गाइज टोकियोका जापानिजहरू यस्ता हुन्छन् हुन त कहाँ कहाँबाट आइपुगेर भेला भएको होला होइन टोकियोतिर आयो भने चाहिँ झन् रमाइलो लाग्छ कि हाम्रो घरतिर चाहिँ त्यति साह्रो मान्छेहरू पनि छैन है अहिले बसेको ठाउँतिर त्यति साह्रो कोही भेटिँदै भेटिँदैन मान्छे भेटिँदैन यार हुन त त्यसै त जापानिजहरू धेरै नहिँड्ने होइन त्यही माथि पनि त्यतातिर त पुरै मान्छे नै लगाइज यही हो टोकियोको फ्रन्ट चाहिँ यही हो कि हो यार अगाडि नै कता हो कता यो पनि साउथ यो पनि के हो नर्थ एक्जिट हो कि कुन एक्जिट उयो यहाँ लेखिरहेको रहेछ टोकियो स्टेसन भनेर चाहिँ टोकियो स्टेसन चाहिँ यस्तो छ है त लगाइज यही होला अगाडि कत्रो ठुलो चाहिँ एट लास्ट बवाल छ यार जहिले नारिताबाट आउँदा चाहिँ उयो यहाँ यतापट्टि बस रोक्छ होइन त्यहाँबाट हिँड्दै हिँड्दै आएर अनि यहाँनिर आएर फेरि बस चढ्ने गरेको थियो कि पहिला बसमा आउँदाखेरि चाहिँ फुकुकाबाट प्लेनमा आयो अनि नारिताबाट बसमा आइन्थ्यो होइन आज चाहिँ फर्स्ट टाइम हो बाइकमा आएको चाहिँ योभन्दा अगाडि चाहिँ गाडीमा आएको थिएँ होइन बवाल छैन त अब नेपाल पनि बन्ला नि यस्तै बिस्तारी होइन मेन टोकियो अगाडिधरि यस्तो छ कि आनन्दको खाली होइन प्याक त्यो मान्छे ऊ भन्ने नै छैन त्यो एउटा के ऊ चाहिँ थियो नि यार के अरे सबभन्दा धेरै मान्छे क्रस गर्ने भनेको जेब्रा क्रसिङ के त्यो पनि नजिक रहेछ भने जानु पर्ला जस्तो आज टोकियो स्टेसन वरिपरि चाहिँ यही हो होइन अब यहाँबाट चाहिँ गफ गर्दै गर्दै टक्क लगाएर सिन्जुकु स्टेसन जाउँ अनि त्यहाँबाट टाइम भयो भने चाहिँ कतै जाउँला नभए चाहिँ घरतिर लाग्नुपर्छ अनि यतातिरको त यो म्याप हेरेर हिँड्न नि यस्तो गाह्रो कि बाटै कता हो होइन टोकियो स्टेसनबाट चाहिँ लगभग त्यही 8 किलोमिटर 9 किलोमिटर जति रहेछ म हल्का ओर आइसकेँ कि अहिले चाहिँ 7 देखाइरहेको छ होइन गाडीहरू नै एउटै छैन कि यत्रो उसानी अनि आजको 10K स्पेसल चाहिँ होइन सब मेरो हेटर्सहरूलाई र लभर्सहरूलाई एकदम डेडिकेट होइन मलाई माया गरेर पुरै 10K पुऱ्याइदिएकोमा धेरै धेरै धन्यवाद होइन अनि भ्लग बनाउँदाखेरि चाहिँ पहिला कराउने जे पाइदिए किन बनाउनु पऱ्यो भन्नेहरूलाई चाहिँ तिनीहरूलाई चाहिँ के भन्नु केही भन्दिनँ म यार केही गरी खाँदैन के अरे अरू अनि फोकाटा टाइम मात्र वेस्ट पैसा मात्रै वेस्ट भन्नेहरूलाई चाहिँ तिनीहरूलाई चाहिँ केही भन्दिनँ यार लोपो खुवाइदिन्छु त्यति हो देखिस् भनेर
अनि मैले युट्युब खोलेको चाहिँ अहिले लगभग त्यस्तै डेढ वर्ष जति भयो होइन। डेढ वर्षमा चाहिँ 10K सब्सक्राइबर जति भनेको ठिकै हो होइन। अब 11 पुग्न लागिरहेछ, बढिरहेछु नि म चाँडै। अब चाहिँ एकैचोटि 25K पुगेपछि चाहिँ बनाउनु पर्ला छ एउटा भिडियो फेरि स्पेसल। अनि मैले गुलेली ब्लग्स खोलेको चाहिँ होइन, सुरुमा म, सिजन भाइ र कमल तिनजना भएर होइन, जाँड खाइरहेको बेलामा सबजनाले खोल्यो। अब के गर्ने के गर्ने, बाइक पनि भयो, गोप्रो स्रोपो किनेर अब चाहिँ बनाउनुपर्छ यसो ब्लग्स ब्लग टाइम पासको लागि भनेर बनाएको होइन, रक्सियाको तालमा बनाएको। के नाम राख्ने के नाम राख्ने भइरहेको थियो क्या सुरुमा। अनि सिजनले चाहिँ गुलेली ब्लग्स राखौँ भनेर भनेको है। पहिला चाहिँ अर्कै के नाम सोचिरहेको थियो यार, ब्रदर्स ब्लग हो कि फुकोका ब्रदर्स के भनेर होइन। लास्टमा सिजनले चाहिँ त्यो नाम राख्ने भन्यो। अनि त्यतिखेर फेरि कमल भन्ने अर्को भाइको काम चाहिँ पुरै त्यहाँ एङ्करिङ सुरु सुरुमा त त्यति बोलिन्थेन होइन। त्यतिखेर त बाइक पनि बाइक चाहिँ थियो होइन, गोप्रो चाहिँ थिएन क्या अरे। अनि मोटो ब्लग चाहिँ बनाउन मिल्थेन त्यतिखेर चाहिँ, जहिले चाहिँ त्यो मोबाइलले बनाउँथ्यो क्या, धेरै त बनाएन, 2-3 बनाएको थियो। पुरा कमल चाहिँ बोल्ने होइन, सुरु सुरुको भिडियोहरू हेऱ्यो भने चाहिँ त्यसमा देखिन्छ कि पुरै गफाडीले दर गफ दिन्थ्यो नि फेरि। अनि दुईजनालाई चाहिँ त्यही भएर साउड आउट टु सिजन, साउड आउट टु हाम्रो कमल भाइ झापाली गफाडी, अर्को चाहिँ भोसडी के पोखरातिरको, दुईजनाको चाहिँ पुरै ऊ राखिदिनु पर्ला छ, एउटा फोटो नभए भिडियो। भोसडीकेहरू खुसी होस् न, गुलेली ब्लगमा पुरै नाम, त्यसमाथि अझ फोटो या भिडियो पनि, भिडियो भेट्यो भने चाहिँ भिडियो राख्नु पर्ला। त्यही खै त हामीलाई 10Kमा साउड आउट गरेको भन्दै थियो होइन, कुनै दिन हामी नि टपमा हुनेछौँ जापान भ्लगको होइन, जापानको टप भ्लगरमा हामी पनि हुनेछौँ। अहिले स्कुल छैन तर कुनै दिन हुनेछौँ, जस्ट कीप लभिङ अस। हाम्रो झापाली ब्रो केही जाओस् न त, हाम्रो आजको कस्तो भयो तिम्रो आजको? हाम्रो चाहिँ रमाइलो बारबेक्यू चाहिँ होइन, एकदम रमाइलो भयो होइन। हाम्रो दाईहरूसँग आएको होइन, यो अब भनेको फेरि भेट हुन्छ हुँदैन हाम्रो दाईहरूसँग होइन, हामी स्मरणीय बनाउन गुलेली भ्लगलाई फस्टाउनको लागि होइन। हाम्रो गुलेली भ्लग सिधै युट्युब च्यानलमा सब्सक्राइब कमेन्ट लाइक गरिदिनु होला, सबैभरि माया गरिदिनु होला। त्यसैले अब हाम्रो रमाइलो आजको लागि यति नै हो, अर्कोचोटि फेरि आउनेछौँ हामी होइन, त्यसको लागि हाम्रो भिडियोलाई वेट गरिदिनु होला है त। ओके, दुईजना चाहिँ मेरो फुकोका हुँदाखेरिको रक्सी खाने पार्टनर हो कि भाइहरू, भोसडिकेहरू है। अनि यिनीहरूलाई चिन्ने नि धेरै होला होइन, यिनीहरूको चाहिँ सङ्गत गर्नु हुँदैन है फुकोका आयो भने चाहिँ। फुकोकामा मलाई बिगार्ने नै यिनीहरू नै हो कि, रक्सी खाना सिकाउने, के खाना सिकाउने लास फटाहरू। त्यही भएर फुकोका आयो भने यो दुइटाको चाहिँ सङ्गत गर्नु हुँदैन होइन, नत्र मान्छे खत्तम हुन्छ कि। यतातिर लास्टै पुलिस यार, यो त के हो पातो कार जस्तो छ। अघि नै नि झन्डै समातेको थियो यार मलाई, झन्डै रेड लाइट कटिदिएको। ल त्यही हो गाइज होइन, मैले ब्लग खोल्नुको बिहाइन्ड द ब्लग मेरो मेहनतहरू पहिला पहिलाको, अहिले त पुरै सोलो हो। ऊ यहाँ नि बसिरहेको रहेछ पुलिस। त्यही अनि सुरुमा चाहिँ ब्लग चाहिँ खोलियो होइन, सब्सक्राइबर चाहिँ भिडियो पनि नहालिकन, त्यही हामी 3 मात्रै हो। त्यही भएर मेरो च्यानलको सबभन्दा फर्स्ट सब्सक्राइबर भनेकै त्यही 2 हो क्या अरे। 3 मात्रै थियो रक्सी खाइरहेको, भिडियो पनि हालेको थिएन, त्यत्तिकै सब्सक्राइब मात्रै गरेर राखिरहेको क्या च्यानल चाहिँ खोलेर। अनि पछि यसो अलिअलि भिडियो हाल्न थालेँ होइन, सुरु सुरुमा होइन, बोल्न नि लाज लाग्ने, अनि जेप पाइदिएँ बोलेको भिडियोहरू छ होइन सुरु सुरुको चाहिँ। अनि पछि पछि चाहिँ अब बिस्तारी यही जापानहरूको बारेमा बनाउन थालेपछि चाहिँ अनि हल्का ग्रो हुँदै गयो, अनि बाइकको मोटो भ्लगहरू पनि राम्रो राम्रो हुँदै गयो होइन। सबजनाको त्यही त हो नि होइन, सुरु सुरुमा चाहिँ अब त्यस्तै हो, पछि पछि त हो नि राम्रो हुँदै जाने। यतातिर आएपछि त यार लास्ट दामी के ठाउँ त यार, बवाल छ नि यहाँ टोकियो सिटी। तिनीहरू चाहिँ अनि अहिले 2 नै फुकोकामै छन् होइन, अहिले सेनमुनगाको पढिरहेछ, एउटाले चाहिँ इन्जिनियरिङको बारेमा पढिरहेछ होइन, अहिले निनेन्से हो दुवैजना, एकजना चाहिँ यो स्याहार सुसार गर्ने के भन्छ त्यसलाई, यो नर्सिङको के। 2 चाहिँ खै कहिले भेट हुन्छ होइन, सिजन चाहिँ अब आउँछ भन्थ्यो सिचिकाचुमा, नेपाल जान लागिरहेछ कि, यहाँ नारिताबाट जानिरहे, त्यही भएर 1-2 चाहिँ मेरोमा बसेर अनि जाउँला भन्दै थियो। त्यतिखेर चाहिँ फेरि एउटा भ्लग हान्नु पर्ला उसँग, भोसडिकेसँग होइन, भोसडिके फेमस भएको छ नि गुलेली भ्लगमा आएर। 2-4 साथीहरूले नेपालबाट धरि फोन गरे अरे होइन, भ्लगमा हेरेको थिएँ तँलाई भनेर। तिनीहरू बेला बेलामा चाहिँ आइरह हुन्थ्यो पहिला फुकोका हुँदाखेरि, त्यो बारबिक्यू गएको अनि कुनै कुनै भ्लगहरूमा छ क्या दुवैजना। अनि अहिले त अब उता छ होइन, त्यही भएर हाल्न मिलेन, त्यही नि अब पछि हालौँला नि कुनै दिन सँगै भेटे बेलामा।
सीजन चाहिँ यतैतिर हुन नि सक्छ, तर अर्को कमल भाई चाहिँ आउँदैन होला यतातिर, उसको त उतै कुरुमे भन्ने ठाउँमा हो क्यारे खाइसा फिक्स भएको है। त्यही नै अब कुनै दिन बिदा मिलेर भेटियो भने, हाम्रो गुलेली ब्लग्सको ओरिजिनल मेम्बरहरू हो नि त तिनजना, एउटा एङ्कर, एउटा चाहिँ म चाहिँ क्यामराम्यान हो क्या फेरि, अनि एउटा चाहिँ नामकरण गर्ने गुलेली ब्लगको नामकरण गर्ने मान्छे, अनि त्यो बाहेक अरू पनि छ होइन केटाहरू, बुद्ध भाइ छ, बुद्ध भाइले नि धेरैजनालाई पुरै लिङ्क पठाइ पठाइ मेरो सब्सक्राइबर बढाइदिएको छ होइन। सुरु सुरुमा त्यही त हो नि अब होइन, भिडियोहरू नि चल्थेन, जसरी हुन्छ यस्तो सबजना चिनेहरूलाई भन्दै सब्सक्राइब जसरी नि गर भन्दै बढाउने होइन, अनि त्यसरी बढाइदिएको छ बुद्ध भाइले नि। बुद्ध चाहिँ भ्लगमा छ कि छैन यार, त्यो MT-15 चलाउने हो कि, ए अँ त्यो भ्लगमा छोटो छ क्या अरे। अनि बुद्ध भाइलाई नि साउट आउट टु बुद्ध। अनि अर्को हाम्रो रोनेस, रोनेस कि रोनेस भाइ थियो यार, काताकानामा नाम लेखिरहेको थियो भाइले नि, दाइ मेरो नि नाम लिइदिनु भन्दै थियो होइन, ऊ पनि एकदम ठुलो फ्यान हो, त्यही भएर रोनेस भाइलाई पनि साउट आउट, जहिले बिर्से बिर्से गर्छ कि, पहिल्यैदेखि भनिरहेको थियो उसले होइन। यो बाटो म पुरै कन्फ्युज भइरहेको छु यार, कताबाट जाने कताबाट जाने भनेर। अनि त्यो बाहेक अरू सबजना सब्सक्राइबरहरूलाई नि साउट आउट होइन, धेरै धेरै माया गरिदिएकोमा। अनि त्यही हो गाइज, मेरो चाहिँ गुलेली भ्लगको बिहाइन्ड द स्टोरी होइन, ए के भन्छ इङ्ग्लिसमा, त्यही त हो क्या अरे नि। अब कुनै दिन चाहिँ टक्क लगाएर फेमस भएर कतै इन्टरभ्यू दिन गइयो भने चाहिँ होइन, अनि मेरो कहानी मजाले सुनाउँछु। भवाल टनेल रहेछ अरे यहाँनिर, म छिरेको थिइनँ अस्तिनाको पालि आउँदाखेरि यहाँ। नेपालको टनेल के भयो यार, अहिले नौ बिसेबाट है के हो, नौ बिसेबाट नागढुङ्गा निक्लिने बनाउनु लास लगाइरहेको थियो होइन, खै के हो कहाँको थाहा पनि छैन मलाई त त्यति साह्रो। के हो यो आमामा धुम, ऋतिक रोसनको नि बाउ है के हो यो त, आएछ नि त यार सिन्जुको स्टेसन त, 2 मिनट्स रे। यतातिर बरु अलि ऊ जस्तो छ क्राउडेड के, टोकियो स्टेसनमा चाहिँ त्यति साह्रो मान्छे नि नै होइन। ओए ओए ओए, छ्याङ्ले त गियरवाला गाडी हो कि हो यार, ह्यान्ड ब्रेकै नै हानि सर पछाडि लिएर आइदिएर, अटोको त आफै रोकिन्छ के, हो त रहेछ त, झन्डै ठोक्दै थियो पछाडि, यस्तो गाह्रो हुन्छ नि ह्यान्ड ब्रेक हान्नलाई है, नयाँ नयाँ हो कि खै के हो कि हेपे हो कि, झन्डै ठोक्दै थियो पछाडि सर्दा सर्दै। त्यो गाडी सिक्न जाँदाखेरि यही मेन यस्तो गाह्रो हुने कि, उकालोमा पुरै टक्क लगाएर बिचमा रोकेर अनि ह्यान्ड ब्रेक हानेर चढाउनु लाउँछ, यस्तो गाह्रो हुने त्यो। अब यतातिर फेरि त्यति साह्रो म्यानुअल गाडी पनि हुँदैन, जहिले रेन्टहरू लिँदा नि अटो मात्रै लिने गरिरहेको छ, अनि आजकल त फेरि झन् बिर्सिसक्यो होला यार मैले त्यो पनि, अब नेपाल गएर यसो ट्राई गर्नुपर्छ ह्यान्ड ब्रेक हान्दै गाडी उचाल्न उकालोमा। ल गाइज, सिन्जुको चाहिँ यही रहेछ होइन, स्टेसन आउन लागेछ, बवाल रहेछ यार यता झन्, उता चाहिँ ठुल्ठुलो बिल्डिङ तर त्यस्तो क्राउडेडै थिएन के, यहाँ चाहिँ दरो क्राउड के, दरो त होइन जे भए नि, यहाँ त झन् बवाल छ जस्तै मान्छेहरू। पहिला नि यहाँ थिएँ म, यहाँ आउन चाहिँ बाहिर चाहिँ निक्लेको थिइनँ, मेन गेट चाहिँ कहाँ रहेछ क्या, हुन्छ यतातिरको हरेक ऊ अनुसारको गेट हुन्छ, ए यहाँ जस्तै, बाबा कति धेरै मान्छे यार, आमाम मान्छे नि कति धेरै, क्यामराम्यानहरू त्यत्तिकै रहेछ, यहाँनिर एकछिन रोक्न मिल्थ्यो कि मिल्थेन होला यार, कसैले रोकाएन, ए नो स्टपिङ नो पार्किङ रहेछ, स्टपिङ गर्न नि नमिल्ने, सबभन्दा क्राउडेड स्टेसन भन्थ्यो साँच्चैकै हो रहेछ यार यहाँनिर चाहिँ, बवाल छ होइन त टोकियो वरिपरि, टोकियो स्टेसन चाहिँ होइन कि सिन्जुको चाहिँ आउनुपर्ने रहेछ यार घुम्नको लागि, बाबा कति मान्छेहरू यार यतातिर त, हेट काठमाडौँको असन इन्द्रचोक जस्तो त छैन अलि, यहाँ चाहिँ अलिक फराकिलो भएर हो, नत्र त असन इन्द्रचोक पनि पुरै ऊ छ नि है, यति मान्छे हुन्छ जहिले। अब चाहिँ बिना म्याप हेरिकन सर एकछिन घुम्नु पर्ला जस्तो, कतै घुम्ने त्यो ठाउँतिर चाहिँ जाँदिनँ कि म, किनकि बाइक राख्ने पनि यस्तो झ्याउ छ यतातिर, गाडी राख्ने झन् यति झ्याउ, यस्तो महँगो छ है, बाइक राख्ने पनि कम्पनीहरूतिर नि हुँदैन रहेछ यतातिर त बाइक साइक राख्ने। अनि फेरि मलाई यो टोकियोतिरको चाहिँ घुम्ने ठाउँहरू केही थाहा छैन कि,
नामहरु पनि केही थाहा छैन हैन टोकियो टावर थाहा छ स्काई ट्रीहरु थाहा छ तिनीहरु चाहिँ अब आफै चढ्न गएको दिनमा साथीहरुसँग गएको दिनमा चाहिँ ब्लग बनाउला हैन आज चाहिँ बाइकबाट कतै पनि ओर्लेर जादिन यसो खाजा खान चाहिँ रोक्नु पर्ला अनि त्यसपछि सिधै घरतिर जानु पर्छ हैन अनि त्यही हो गाइस मेरो चाहिँ कुराहरु है आज 10K स्पेशलमा चाहिँ त्यही आफ्नै च्यानलको बारेमा कुरा गरेको भाइहरूलाई नि साउट आउट भनिदिएको अनि टोकियोतिर चाहिँ दामी दामी राइडहरू जाने ठाउँ छ भने चाहिँ यसो कमेन्ट गर्दाखेरि हुन्छ है म पछितिर फेरि आइहाल्छु अब चाहिँ यसो साथीहरूसँग आउनु पर्ला जस्तो आज चाहिँ त्यत्तिकै एक्लै हिँडेको अहिले फेरि छैन कि कोहीसँग बाइकै यतातिर एउटा साथीसँग चाहिँ 125 त्यो गेन्चुकी ए ऊ छ स्कुटर त्यति हो क्या त्यही भएर चाहिँ बाइकवाला नि कोही छैन है उता नि हुन त त्यति साह्रो कोही थिएन बल्ल बल्ल दुई तिनजना भएको थियो त्यही पनि यतातिर आइहाल्यो टोकियोको भ्रमण नि गरिहाल्यो केटाहरूले च्यानल भिडियोबाटै दामी माथि बाटो छ ऊ पुरै यस्तो खालको बाटो त यो के अरे त्यही एउटा उसमा देखाएको थिएँ मैले नेपालमा कलङ्कीमा बनाएर रहेछ पछि त्यति हो है यो अरू त छैन होला यहाँ त झन् त्यो बाटो कुन चाहिँ हो मैले थाहा पाइनँ होइन बसमा जाँदाखेरि त आमा बाटोमाथि बाटो बाटोमाथि बाटो बाटोमाथि बाटो यस्तो कन्फ्युजिङ हुने कि पुरै घुमी घुमी लिएर जाने होइन बाटोमाथि माथि माथि अब यहाँबाट चाहिँ फेरि अलि ऊ छैन जस्तो त्यस्तो साह्रो क्राउडेड एरियाहरू ऊ यहाँ कम्पनी रहेछ यार बरु बाइक पनि राख्न मिल्ने होइन यसो छिरेर आउनुपर्छ है यो फेरि युटर्न हान्न नमिल्ने होला ऊ यहाँबाट मिल्छ कि हानी हेर्नु पऱ्यो होइन त्यही सिन्जोकीतिर नि को छ भन्थ्यो केटाहरू अब आज फेरि आफू एकैचोटि इमर्जेन्सी आउने भइयो कि दिउँसोको 12-1 बजी त हिँडेको घरबाट आउँदिनँ भन्ने सोचिरहेको थियो फेरि घामसाम पनि लागिरहेको थियो होइन अनि आनन्दको मौसम थियो त्यही भएर हिँडेको हो अब यहाँ चाहिँ एकछिन बसेर अनि म घरतिर लाग्छु है त गाइज अलि यहाँ पेट दुख्या दुख्या जस्तो नि भयो क्या मलाई बिहान भात खाएर होइन टन्नै खाएर हिँडेको त्यही भएर टोकियोमा टक्क लाएर मेरो एउटा निशानी छोडेर जानु पऱ्यो कि टक्क यहाँको कम्पनीमा चाहिँ हगेर गइदिनु पऱ्यो ल है त गाइजहरू सबजनालाई धेरै धेरै माया होइन अझै पनि सपोर्ट गर्दै गर्नु होला अब पछि फेरि टोकियो आएको बेलामा फेरि अरू पनि भ्लगहरू बनाउला आजको लागि चाहिँ जय नेपाल।